ल यो चाहिँ मेरो नयाँ भिडियो अनि आज चाहिँ फ्राइडे अनि हाम्रो आज कति पैसा के पैसा हुन्छ 2026 गते अनि आज चाहिँ वी आर हियर किन भन्दा आज चाहिँ हाम्रो मान्छेको बर्थडे छ अनि हामीले चाहिँ आज कहाँ जाँदैछौँ त्यो फिक्स पनि भएको छैन इट्स अलरेडी 5:30 अनि उसले चाहिँ एउटा गिफ्ट ल्याइदिएको छ हामीले माइजूको लागि दिस इज आवर गिफ्ट अनि त्यही हो माइज आउँदै हुन्छ अनि गर्न एक प्लान सुनेले अफिस छुट्टी भएर तर त्यो पनि मेरो सेयर गर्न सकेको छ बनाउँदैछौँ आजकल अब सुरु गर्दैछौँ मेरो भिडियो ब्लग भएको थियो अब आई एम ब्याक इन युट्युब यो हामी चाहिँ निस्किएको छौँ होइन तर अब कहाँ जाने अहिलेसम्म फिक्स भएको छ होइन कोर्सो चोक त्यसै जा कोर्सो चोक भोक लागिरहेको छ म्याउ वेलकम टु कोरेश्वर तिमी जहिले कोरेश्वर आइरहेको हुन्छ दाइले भन्दै थियो कहाँ जाने भयो त कहाँ जाने भयो भन्छु हामी चाहिँ गोठालो फार्ममा गएर चाहिँ खाना खाने अनि अहिले चाहिँ केक काट्नुको लागि हुयर इन हियर हामी चाहिँ कहाँ अरे हुयर हियर गोकर्न रिजोर्टमा अनि किन ल मोटु Sunshine on your skin, you're glowing. Cool breeze and your hair still blowing. We're driving down that open road, laughing like we're never getting old. Ice cream dripping on your hand. Every second feels brand new when I'm spending time with you. Let's guide this heart, or is it fate will chase? But I no need to wait on the summer day. You and I. ल हामी चाहिँ अब केक चुज गर्दैछौँ म जान्छु Happy birthday to you. बर्थडे माइजू भन न यो Happy birthday, happy birthday. कस्तो साइलेन्ट बर्थडे हो शान्त बर्थडे तिनजनाको कोही नि ह्याप्पी बर्थडे नि भनेर ल त्यति काटिदिनु न खुवाउनु त पहिला टाढो छ नि गिफ्ट कोही त ह्याप्पी बर्थडे माइजू ह्याप्पी बर्थडे माइजू मुभिङ टु कता गोठालो फार्म यताको केक बर्थडे सक्यो म्याउ म्याउ हाम्रो चाहिँ के भन्छ त्यो एकदम शान्तिमय बर्थडे शान्तिपूर्ण जन्मदिन सक्यो केक काटेर शान्तमय ह्याप्पी बर्थडे भन्ने चाहिँ म मात्रै भएँ नाउ वी आर हेडिङ टु गोठालो गोठालो जाने अलिक अदार भयो नाउ वी आर मुभिङ टु के टुवर्ड्स हाम्रो गोठालो फार्म अनि ल वी आर इन नाउ अब गोठालो फार्म यता हेरिदिनु त ल म्याउ म्याउ माइजू ल वेलकमिङ इज वेलकमिङ अस ए भिडियो राम्रो रहेछ नि ल ओके यो चाहिँ हाम्रो गोठालो भिडियो खिचिरहेको म्याउ भिडियो खिचिरहेको नलाउँदै छेउमा नलाउँछ यो चाहिँ हाम्रो गोठालोको स्विमिङ पुल त्यो चाहिँ हाम्रो भिडियो खिचिरह ल भिडियो ल अनि हामीले चाहिँ के अरे म्याउ यो ठाउँ सिलेक्ट गऱ्यौँ अब हिगन अर्डर सोम के भन्छ हिगन अर्डर खाना भोक लागिरहेको छ एकदमै एकदमै ल अब अर्डर सोम के हुँदैन अर्डर सोम खानाहरू के के छ
लाइटबाट झन् किरा आउँछ हो अलि महसुस गरेर किरा हामी चाहिँ यहाँ अहिले के भन्छ मर्निङ टाइम गुड मर्निङ होइन अहिले चाहिँ हामी यहाँ रुममा छौँ अनि बेलुका आएको थियौँ फोन चाहिँ अफ थियो अनि चार्ज गर्दा गर्दा अब चार्जै भएन सम काइन्ड अफ प्रब्लम प्लिज के लाउनु लाग्यो म्याउ सिरम हेयर सिरम अनि यो चाहिँ हाम्रो होटलबाटको भ्यू दिस इज द भ्यू फ्रम द होटल अनि बाहिर बाल्कनी बस्ने ठाउँ बाहिर मजाको भ्यूहरू मलाई लगाइदेऊ मलाई लगाइदियो रे सिरम यो फेसिलिटी भनेको चाहिँ अब यहाँ पानीहरू चियाहरू कफीहरू त्यही होटलले प्रोभाइड गर्नुभयो ग्रिन टी पनि छ है साँच्चै ग्रिन टी नखाने बिहान प्रेसर लो बनाउँछ नि मेरो ओभरअल इट इज अ नाइस होटल रुम यो मैले लगाइदिउ न लाग्दैन होइन यो माथि कपालमा त लाउँछ ए सिरम होइन सिरम सिरम त एकछिन मालिस गर्दैन नि त टाउको गर्दिनँ नाक नपार मलाई चाहिँ रातिमा मालिस गरिदिन्छु यहाँ मलाई चाहिँ गर्दैन कस्तो राम्रो अब हामी चाहिँ यहाँबाट निस्किनु लाग्यो अनि हाम्रो चाहिँ अब ओके हामी चाहिँ अब यहाँबाट निस्किनु लाग्यो अनि उसको चाहिँ मेकअप चलिरहेको छ दिस आवर रुम अघि पनि देखाएको थिएँ रियली इट वाज रियली नाइस रुम टिभी पनि थियो हाम्रो पानीहरू होइन दुइटा दराज यो हाम्रो प्लान चाहिँ बाहिर जानुपर्ने थियो अरू के अरे यहाँ घुम्नको लागि यहाँ यता बाहिरतिर तर प्लान चाहिँ रुम बाई हाम्रो वाटर सिट यो ल यो त्यही त प्लान चाहिँ हाम्रो बाहिर जानुपर्ने थियो यतिखेर ठ्याक्कै अहिले 9:30-40 भयो तर पानीले अहिले हाम्रो प्लान खत्तम पारिदियो सो अब यतै बाल्कनीमा बसेर वी आर मेकिङ टिकटक अनि यहाँ भैँसीहरू चढेको र त्यहाँनिर एउटा मान्छे चाहिँ पुरै त्यो अघिदेखि काम गरिरहेको छ नि त्यही हो ल फाइनली पानी पनि रोक्यो अब हाम्रो चाहिँ मन्दिर जाने प्लान भयो सिज रेडी नाउ आफूबाट ल्याएर मन्दिर जाने त सेकेन्ड्स डन ल हामी यो गोदावरी चेकआउट गरेको अन्त माथि त्यहाँ त्यो ट्राड मेरो गिफ्ट मन परेन पठाले तिमीले कस्तो राम्रो थियो पर्छ आउनु त हामी चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसनमा आइपुग्यौँ दिस इज मन्दिर गोदावरीको जाऊ त
दिस इज द टेम्पल हामी मन्दिर पनि गएर भित्र चाहिँ क्यामेरा चलाउन पाइँदैन सो अनि उतापट्टि चाहिँ नहुने ठाउँ छ अनि यो चाहिँ हाम्रो एकदमै बवाल भ्यू भ्यू विथ माई ब्युटिफुल लेडी भयो people are coming here मन्दिर एकैचोटि 205 ग्राम आऊ म्याम हाम्रो चाहिँ यो हाम्रो चाहिँ ट्राउट आयो अनि दिस इज फ्राई वान अनि हामीले चाहिँ के भन्छ ग्रेभी प्लस फ्राई भनेको सिज अब भेगन भेज एम भेज सो अनि मैले चाहिँ मसरुम भनेको छु भेजी त्यही भएर मैले चाहिँ मसरुम भनेको छु हामी चाहिँ अब यहाँबाट फर्किँदैछौँ मजाले धेरै खाना खायो एकदम त्यो हुन्छ नि झन् ठुलो भइरहेको We are in हाम्रो गोदावरी पार्क nice one babes lemonade soda स्ट्रबेरी छ म्याङ्गो छ चकलेट छ कोला छ कालाहाटा छ ग्रिन एप्पल छ ब्लुबेरी छ मिक्स गर्न नि मिल्छ मिल्न त ए हस् स्ट्रबेरी र म्याङ्गो गुलियोमा कि नुन लगाउनु भन्नुहोस् त कालाहट्टा के दाजु टेस्टी सोडा खाने रे के छ नहीं अलि आउनु न बाय आऊ बाय Now we are now at हाम्रो National Botanical Garden. Yo. आइरहेछ खाँदै के बोके अरू खानेकुरा चाहिँ हुँदैन प्लास्टिकको चाहिँ हुँदैन होइन खानेकुरा चाहिँ मलाई मैले भनेको दाइले बिहा छ पढाएको थिएँ नि त 1.5 घन्टा खाएको यता यसो सुन्नु आउँदैन कहाँ खानुपर्छ
तिमीलाई खानु मन हेर्नु बोला मैले त छोडा भने हो यता हेर टिकटक टाइम भिडियो चाहिँ होइन आऊ भिडियो चाहिँ यता आउन बल आऊ अर्को कोही ठाउँमा हिँड्नु कि आउनु न अब चाहिँ आजको डेको इन्ड हुँदैछ गोदावरीको भ्यू पोइन्ट